आज हामी कुरा गर्न गइरहेका छौँ कृष्ण ओली र रूपा ओलीको बारेमा कृष्ण ओली र रूपा ओलीको जोडी नेपाली समाजका लागि एउटा उदाहरणीय जोडी बनेको छ दुई वर्ष अघि विद्युतीय काम गर्ने क्रममा करेन्ट लागेर दुईवटै हात र एउटा खुट्टा घुमाएका थिए कृष्ण ओलीले जीवनमा हात खुट्टा घुमाए पनि उनले श्रीमतीको साथ र सपोर्ट भने निकै नै पाए जस्तोसुकै परिस्थितिमा पनि उनले श्रीमतीको साथ सपोर्ट घुमाउनु परेन विवाह गरेको एक वर्षपछि नै कृष्णले हात खुट्टा घुमाएका थिए तर श्रीमतीको साथ र हौसलाले उनलाई कहिले पनि बेसार र कमजोर हुन दिएन यो जोडी धेरैका लागि प्रेरणाको स्रोत बनेको छ नेपाली समाजमा उनीहरूलाई मुना र मदनको जोडीको संज्ञा दिइरहेको छ देश विदेशमा रहेका थुप्रै नेपालीको सहयोगले कृष्ण अहिले हिँड्न सक्ने भएका छन् जुन कुरा तपाईँहरू सबैमा अवगत नै छ सामान्य जीवनयापन गर्दै आएका कृष्ण र रूपाको जीवनमा अर्को एउटा खुसी थपिएको छ त्यो खुसी हो अब उनीहरू छिटे नै आमा बुवा बन्दैछन् जेठ चौबिस गते आफ्नो तेस्रो वैवाहिक वर्षगाठको अवसर पारेर रूपाले यो खुसीको खबर सबैलाई सेयर गरेकी छिन् उनले कृष्ण ओलीलाई समर्पित गर्दै एउटा क्याप्सन लेखेर फोटोहरू पनि हालेकी छिन् वैवाहिक वर्षगाँठको शुभकामना दिएकी छिन् भने आफूहरू छिटे नै बुवा बन्ने पनि जानकारी दिएकी छिन् उनले आफू कृष्णको श्रीमती हुन पाउँदा निकै नै गर्व महसुस गर्ने उल्लेख गरेकी छिन् यति बेला रूपा र कृष्णले चौतर्फी बधाई र शुभकामना पाइरहेका छन् अझ विशेष गरी रूपा नेपाली समाजका लागि एउटा प्रेरणा पनि बनेकी छिन् जीवनमा जस्तोसुकै समस्या आए पनि चोखो माया कहिले पनि कम हुँदैन भन्ने रूपाले प्रश्न पारेकी छिन् जुन कुरा धेरैका लागि पाठ बनेको छ आफ्नो श्रीमानका लागि रूपाले गरेको त्याग साँच्चीकै तारिफयोग्य छ अब सन्तानको आगमनसँगै रूपा र कृष्णको जीवनमा थप खुसी थपिने दुई मत छैन यो जोडीको आँट र सासले अन्य धेरै माया गर्ने प्रेमीहरूलाई हौसला मिलेको छ पछिल्लो समय रूपा र कृष्ण युट्युब मार्फत आफूलाई माया गर्ने मनहरूसँग जोडिएका छन् पछिल्लो अपडेट अनुसार उनीहरूले लकडाउनको समयमा समस्या परेका केही मानिसहरूलाई पनि सहयोग गरेका छन् साँच्चीकै यी दुई निकै सहयोगी र मायौलो मनका छन् यी जोडीको आँट साहस र खुसीमा कहिले पनि कमी नआओस् हाम्रो शुभकामना दर्शकबिन यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला साथै छेउमा रहेको बेलायकन पनि दबाउन नबिर्सिनुहोला धन्यवाद